हामीले विदेश मन्त्री स्तरीय संयन्त्रको बैठक बस्यो, हामीले के सहमति एउटा गर्यो भने जति पनि यो पानी आएपछि बर्खामा नेपालको भूमि डुबान हुन्छ, उतापट्टि कतिपय ठाउँमा बाँध या कुनै अरू खाले चाहिँ तटबन्ध बनेको कारणले जहाँ जहाँ प्राकृतिक रूपमा जुन जुन नाला खोला प्राकृतिक रूपमा छन् त्यसलाई यथावत राख्नको लागि हामीले अनुरोध गर्यौँ। र त्यसपछि चाहिँ के सहमति बन्यो भने दुवै देशको एउटा जोइन्ट एउटा चाहिँ टोलीले नेपालको पूर्वदेखि पश्चिमसम्म त्यसको चाहिँ संयुक्त त्यसको अवलोकन गर्ने र त्यसको आधारमा जहाँ जहाँ अवरोध छ त्यसलाई कसरी हटाउन सकिन्छ भनेर एउटा सहमति गर्न, त्यो हाम्रो सहमति भएको छ, त्यसलाई अब कार्यान्वयनमा लानु पर्दछ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर जति पनि हाम्रो सन्धि सम्झौता भएको छ, चाहे गण्डक सम्झौता होस् या अन्य सम्झौता होस्, महाकाली होस्, त्यहाँ उल्लेख गरिएका जुन नेपालले पाउने सुविधाहरू त्यसलाई पूर्ण रूपमा प्रत्याभूति गर्ने, जस्तो गण्डक उहाँकै छेउमा छ, त्यहाँ 40,000 एकर जमिन नेपालको सिंचित हुने व्यवस्था छ, तर 25,000 मात्रै अहिलेसम्म भएको अवस्था रहेछ। हामीले भन्यौँ यो अरू 15,000 त संयन्त्रै बनाएको छैन, संरचना नै बनाएको छैन भनेपछि त्यो चाहिँ बनाउने सहमति भारतको तर्फबाट बनाइदिने सहमति भएको छ, त्यसलाई कार्यान्वयनको लागि बिपिआएर हामीले बनाउने भने हामीले फेरि हाम्रो ब्युरोक्रेसीले टाइममा बनाइदिने भनेर बनायो भने त्यस कारण यी कुराहरूमा हाम्रो पनि तदारुकता हो। कतिपय 10,000 बनेका संरचनाहरू जसमा ड्याम्सहरू पर्छन्, बाँध पर्छन्, तटबन्धहरू पर्छन्, जस्तो हामी कहाँ लक्ष्मणपुर बाँधको कुरा छ, मोहली सागरको कुरा आएको छ, गिरिजापुर बाँधको कुरा आएको छ जहाँबाट बर्दिया कैलाली डुबानमा परेको छ, अहिले हामीले राजविराजको तिलाठी देखेका छौँ। यस्ता कुराहरूमा हामी दुइटै देशले संवेदनशील भएर सोच्नुपर्छ। अहिले हाम्रो झापा, मोरङ, सप्तरी, धनुषादेखि लिएर हाम्रो कैलालीको टिकापुरकोसम्म धनगढीसम्ममा जुन हामी डुबानको समस्या भोगिरहेका छौँ, यसमा सीमा क्षेत्रमा बनेका ती बाँध र संरचनाहरूले कतै यसलाई अझ गम्भीर त बनाइरहेका छैनन्। यसमा दुइटै देशले हेर्नुपर्छ। यसले यदि त्यो संरचनाबाट यो डुबान अझ गम्भीर भएको छ भने हामीले यसलाई सच्याउनै पर्छ। बाढी पहिरोको समस्या छ, अविराल वर्षाको कारणले केही दिनदेखि यता बाढी पहिरोबाट करिब 100 जनाभन्दा बढीको ज्यान गएको छ भने अब करिब 100 हारारीमा बेपत्ता, 40,000 भन्दा बढी घरबारहरू डुबानमा छन्। यो एउटा प्राकृतिक विपत्ति हो र यो कसैले रोक्न सक्दैन, तर पनि प्राकृतिक विपत्तिलाई रोक्नको लागि कयौँ कोसिसहरू, सजगताहरू, तयारीहरू हामीले गर्नुपर्ने हुन्छ र प्राकृतिकलाई कसैले पनि रोक्न हुन्न, त्यसलाई तयारी गरेर हामीले नियन्त्रणमा कयौँ चिज नियन्त्रणमा पनि लिन सक्छौँ, धेरै क्षतिबाट रोक्न पनि सक्छौँ। जस्तो कि केही ठाउँमा जस्तो कोसी, गण्डकी लगायतका कतिपय ठाउँमा जो ब्यारियरहरू छन् त्यसको कारणले पनि डुबान बढी भएको छ र धेरै जनजनको क्षति भएको छ भन्ने कुरा छ। त्यसको विषयमा पनि नेपाल भारतको बिचमा गम्भीर रूपमा छलफल गरेर त्यो समस्यालाई समाधान गर्नुपर्छ।